साथीहरुको नाम थाहा पाउन त निकै मदत गर्यो कति जनाको त भाइहरुबाट मेसेजर सम्मको पनि यात्रा भयो सबिन योगेश कासो आज केही कन्फेस गर्न सकि कन्फेसन पेजहरु गरे यस्तै थुप्रै मेमोरीजहरुको कलेक्सन गर्दै अघि बढ्यो आमै रुम त ससुराली जस्तो थियो पढ्न अल्छिलाए कि गयो सुत्यो गौतम त्यो लाइब्रेरीको बुक फिर्ता गर्यौ कि अझै गर्न बाँकी छ दिवस दिवस प्रस्ताव र वसन्त फर्स्ट बेन्चमा बसेर चल्दा त्यो मेरो नयाँ बोतल फुटाएको पैसा कहिले तिर्छौ सक्षम जेनित अरोज र सङ्कल्पको बेन्चमा उनीहरूको आफ्नै दुनियाँ थियो श्रवणको त सेक्सन बी भन्दा एमा धेरै बास हुन्थ्यो अविनाशको भने लमा समीर योगेश याद छ बाहिर एडमिसन भइराख्दा भित्र क्लासमा तिमीहरू क्रिकेट खेल्दै बसेको अझ याद छ त्यो क्रिकेट ब्याटले लागेर मेरो मुख फुटेको सुमन दाहाल क्लासमा बस्नु पर्दा जहिले बिरामी क्यान्टिनमा चाहिँ सबको खाजा खाइदिने लास्ट हरामी बदली नवीनको आफ्नै पारा थियो किताब पढेर त जो पनि पास भइहाल्छ नि पढ्नुपर्ने त जिन्दगी हो नि भन्ने सोच अनि उसको ऱ्यापको डोज जो पाइकै बुझ्दैन थियो रञ्जन सुलभ र सफलहरूको बेन्च केटी साइडको फर्स्ट बेन्च जुन थियो उनीहरूको बुक कपी र नोट्स कहिले घर चाहँदैन थियो सधैँ त्यही बेन्चमा हुन्थ्यो अनिश विकास र दिनेशको आफ्नै दुनियाँ थियो हाम्रो सन्तोष एलबी सरको प्यारो सन्तु उसको त स्माइल नै काफी थियो सबैसँग मिलियो अझ बढी मेरो आत्मीय साथी प्रशान्त अहिले पनि ऊ त्यहाँबाट मैले स्पिच दिइरहेको भिडियो खिच्दैछ प्रशान्त याद छ तँलाई सन्तोष गौतम र म मिलेर नाना थरी नामले जिस्काएको हिजो जस्तै लाग्छ यो सब प्रिज्मा एलिसा र सुजाता अधिकारीको ट्रियो जसको बास क्लासरुममा भन्दा वासरुममा धेरै हुन्थ्यो आयुष्काको पढन्दासवाला शान इच्छा र उषा एकअर्काको जान हमकुमारे बिना जिनै सक्नेवाला सम्बन्ध प्रशंसा सुस्मिता अधिकारी उपासना र सुजाता कार्की क्याप्टेनहरूको ग्रुप सुजाता कार्की एकचोटि भनिदिने हो कि सबलाई चुप तिम्रो रिस भ्यालिड पनि थियो हल्ला पनि कतिसम्म गर्थ्यौँ नि हामी मिली सधैँ मास्क लाएर चुपचाप बस्थी अब त कोरोना सकिएर आइपुग्नु आएको छ अरे चस्मा लगाउने होला नि साथी सदिक्षा ढकाल चाहिँ क्लासमा भन्दा बाहिरै भेटिन्थे दीपिका प्रमिला अनि अञ्जनाको जोडी छुट्टै खालको थियो फेरि क्रिएटिभ आइडियाज लिएर आउने खाली सिमरन महर्जन त इनर्जीको खानी ऊ त मेकानिकल इनर्जी हो सम अफ काइनेटिक एन्ड पोटेन्सियल इनर्जी अब सेक्सन एको पनि केही कुरा गरौँ सबिन विजय सुशान्त प्रहलाद फर्स्ट बेन्चमा बसेर सधैँ हल्ला गर्थे उनीहरूको त्यो ग्रुप अनि सबिनको सङ्गतमा धेरै टिचरहरूको गुनासो तर पनि सबिनले त पानीको हाने नडाटी भन त केटी हो प्रहलाद र सुशान्तले नजिस्काएको कोही छौ लास्ट बेन्चबाट बिचबिचमा सुवेलले क्लास नै हँसाउँथ्यो अरे खड्का सुरज सुवेल र रजिन लास्टमा बसेर सत्य मोबाइलमा पेस खेल्ने दवाडी बिरालोले बच्चा सारे जस्तो सिट सार्दा सार्दा धौराली र सचिनसँग बस्न पुगेछ उज्जवल गौरव जनक र कैलाश त खतरा भइहाले पढाइ बाहेक सबमा क्रिकेटर विशाल टेकान्डो ब्ल्याक बेल्ट टेकान्डो खेलेर मात्रै पनि केही हुन रहेछ आइपिएल मोबाइल पायो विशाल सङ्गम राईको क्यारेक्टर प्रचण्ड अरे आफूले आफूलाई दिएको नाम कमल कृति अङ्कित र शान्तसँगै बस्ने एकअर्कालाई ढकाल्ला कहिले कृति त कहिले कमल बस्ने हाम्रो दीपकलाई भलिबलमा कसले सक्ने पुनम र सुस्मिता गिरी कहिले नछुटिने जोडी निलमको बच्चा जस्तो किचकिचे बानी सन्जिना हरेक कुराहरू आफ्नै दुनियाँमा लाने श्रीसाले मास्क खोल्छु भन्दा भन्दै क्लास टुवेल्भ नै सक्यो श्रीसा कहाँ छिन् अहिले मास्क लाछिन् जति नै सोझो देखे पनि झर्ना र सम्झना चाहिँ छुप्पा रुस्तम निक्ले स्नेहा विशाखा र सुदिनाको हल्ला सेक्सन बीसम्म मजाले सुनिन्थ्यो एलिसा र आयुषाको दुनियाँ चाहिँ कलेजभन्दा बाहिरै हुन्थ्यो भने पृथ्वी र प्रज्वलिकाको डान्सले सबको मुटु छुन्थ्यो सुस्मिता घिमिरे चाहिँ सेल्फ अफसेस जसलाई नै स्याभेज रिप्लाई दिने प्रेमका पढ्न ट्यालेन्ट तिमी सबलाई मनपर्ने स्मृति र रिमा जहिले आफ्नो स्कुलको कुरा गर्छन् रे भन्ने सुन्थेँ गरिमा रिजाल जहिले चिलमा हुन्थे दुई वर्ष सँगै साइन्स पढियो तर कोहीसँग केमिस्ट्री त्यति मिलेन कुनै मोलिक्युलसँग एट्र्याक्सन हो कि जस्तो लाग्थ्यो तर नेगेटिभ तर अपोजिट भाइबले रिपेल गरिहाल्थ्यो नजर लगाउने नेगेटिभ क्याटलिस्टहरूको पनि कमी त थिएन बोन्स वेयर मेड केही स्टेबल भए सधैँभरिलाई त केही अनस्टेबल ती अनस्टेबल बोन्सका लागि सोच्थेँ ती बोन्स ब्रेक भयो नि आई ह्याड माई ब्यालेन्सी नयाँ बोन्स बनिहाल्छ तर नो द्याट मे बी इनट सायद म लगातमिक भए तिमी एक्सपोनेन्सियल थियो होला सायद म लगातमिक भए तिमी एक्सपोनेन्सियल थियो होला तिमी कुनै नम्बर भए म त्यो नम्बरको पावरमा जेरो किनकि हाम्रो सिक्वेन्सको सम टु इन्फिनिटी गर्न मन थियो तर अफसोस कमन रेसियो पनि त वान थियो किनकि वी वेयर वान कमला म्याम अस्ति जस्तो लाग्छ त्यो क्लासमा बसी हजुरको तितो शब्दको मोटिभेसन सुनेको
त्यो तीतो शब्द अहिले हामी भित्र मिठो रस पनि बसेको छ केमिस्ट्रीको एग्जामको बेला क्लियर म्यामको त्यो दिमाग सापट लिन पाए नि हुने नि सोच्ने धेरै छन् त्यो ग्रुपमा क्लासमा पढाउँदा कहिले डान्स कबड्डी र के भन्दै हिँड्यो अनि कसरी कण्ठ पार्यो एक रातमा रेजोनेटिङ स्ट्रक्चर सेपरेसन अफ अमाइन्स अफलाइन डिग्रेडेसन मेथड डिटर्मिनर मेथड थुप्रै नेम रियाक्सन अनि कन्भर्जन्स म्यामले अल्कोहल पढाउँदा झ्याप नभएका साथीहरू पदम सरले इङ्ग्लिसको लिटरेचर पढाउँदा र मन्जु म्यामले नेपालीको पाठ पढाउँदा सबैजना झ्याप्नु छ सुमन सर कार कहाँ पा गर्नुभएको छ सरले नयाँ कार किनेको खुसियालीमा क्यान्टिनमा दिएको पार्टी भन्दा चिया पार्टी भन्दा 5 मिनट एक्स्ट्रा लिन्छु भन्दै खाइदिएको त्यो ब्रेक टाइमको बढी याद आउँछ गोविन्द सरको नानी बाबुवाला फेमस डायलग त छँदै छ अनि जति नै प्र्याक्टिस गरे नपुग्ने क्यालकुलसको लिमिट डेरिभेटिभ एन्टी डेरिभेटिभ इन्टिग्रेसन बाई स्वेन एकचोटि सम्झना हाम्रो सम्झना म्यामको त्यो रिस अनि सम्झना म्यामले हाम्रो कलेज सकिन लाग्दा बाँडेको त्यो चक्लेट कुन बढी मिठो निलम म्याम शङ्कर सर हामीले छोड्ने बेलामा आउनुभयो नि राम्रो बोन ट्रेड भयो अलिअलि हेप्पी होला त्यसको लागि वी आर सरी कम्प्युटर स्टुडेन्टले त अनिल सर राम्रोसँग देखेन रे झन् म त बाई स्टुडेन्ट परेँ सुवर्ण सरको कन्सेप्चुअल क्वेसन महेश्वरी म्यामले क्लासमा भनेका कुरा अनि एलआरी सरको आज पढाएको कुरा घर गएर 20 मिनट मात्रै हेर्दै भन्ने थियो रे खै किन होला कसैले फलो गरेनन् एलआरी सर ढिला आएर पनि फिजिक्सको बेस पत्रै पारिदिनु भयो आज स्पिचमै फिजिक्स बिसाउन सक्ने भएछु Due to movement of more memories, it took longer time for me to come to the rest from the uniform speech of mine. Hijo jasto lagcha tyo online class ma mic ra camera pachhadi dukeko. Hijo jasto lagcha tyo physical class ma aaja assembly huncha re bhanda aadhi keta haru sangai toilet baseko. Hijo jasto lagcha apron ra practical file lera birsera mandira ma'am le karako. Sathi yaad gara ni hijo jasto lagcha 4 baje pachi extra class ko time sakauni chahana ma क्लासमा सिस्टरले बढार्दै हुनुहुन्छ रे भन्ने बाहना पारेको यहाँ बितेका रमाइलो क्षणहरू हरपल सम्झेर जो जहाँ जहाँ भए पनि यस महाविद्यालयलाई नबिर्सी आफ्नो गन्तव्यतर्फ लाग्ने बाचा गर्दछौँ साथी भोलिका दिनमा तिमी डक्टर बन्लाऊ इन्जिनियर बन्लाऊ टिचर बन्लाऊ कोही कलाकार बन्लाऊ त कोही नेता जो जे भने पनि रिपुमर्दनीमा सँगै फुलेका फुल हौ हामी कोपिलाबाट फुल बनाउन कठिन मेहनत गर्ने केआर म्याम जिजी सर एलआरजी सर लगायत सम्पूर्ण रिपुमर्दनी सैनिक महाविद्यालयका टिचिङ नन टिचिङ स्टाफलाई केही दिन नसकिने उठेर सबले तालीले धन्यवाद त अवश्य दिन सक्छौँ अब अहिले भर्खरै नयाँ इलेभेनमा भर्ना भएका मेरा भाइ बहिनीहरू प्यारा भाइ बहिनीहरू तिमीहरूलाई साइन्स फिल्डमा आएको छौ भोलिका दिनमा केही गर्नु पर्ला भोलिका दिनमा आइओएम आइओईमा प्रिपेयर गर्नु पर्ला त्यस्तो प्रिपेयर गर्नुको लागि इच्छा छ आफ्नो जुनुन छ भने अहिलेदेखि नै हाम्रो सर म्यामले भनेका हरेक कुराहरू आफ्नो मध्यनजर राख्दै राम्रोसँग प्रिपेयर गर्ने यति भन्दै मेरो शब्द यहीँ टुङ्गो छ धन्यवाद विपुल सैनिक महाविद्यालय